नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गठबन्धन सरकारले देशको ढुकुटी लुटेको एमाले अध्यक्ष ओलीको आरोप। नागरिकता विधेयक फिर्ता लिने सरकारको प्रस्तावप्रति एमाले सांसदहरूको आपत्ति। नागरिकता वितरणको बाधा पन्छाउन विधेयक फिर्ता लिएको गृहमन्त्रीको स्पष्टीकरण। नयाँ विधेयक पेश गर्ने प्रतिबद्धता। संसदीय समितिमा यौन हिंसा विरुद्ध बनेको विधेयकमाथि छलफल। बलात्कार मुद्दामा हद म्याद राख्ने सहमति। 2 थरी हद म्यादको प्रस्ताव। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहार गरी हत्या। गोली प्रहार गर्ने 41 वर्षीय एक पुरुष पक्राउ। प्रहरीद्वारा अनुसन्धान जारी। र भारतमा हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि नेपाली टोली प्रशिक्षणमा। प्रतिस्पर्धात्मक खेल्दै राम्रो नतिजा ल्याउने प्रशिक्षकको विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गठबन्धन सरकारले गरेको आरोप समेत लगाए। अध्यक्ष ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मैन बत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने पनि बताएका छन्। एक रिपोर्ट। एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताए। शुक्रबार 26 कार्कीको 12औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको चाबी लिएरै ढुकुटी लुट्ने काम गठबन्धन सरकारले गरेको आरोप समेत लगाए। अध्यक्ष ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मैन बत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने भए पनि अहिलेको सरकार तमासा देखाएर बसेको बताए। उनले गठबन्धन सरकारलाई अब स्वीकार्न नसकिने उल्लेख गर्दै गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको टिप्पणी गरे। अध्यक्ष ओलीले गठबन्धन सरकार नालायक र भ्रष्ट रहेको भन्दै सरकार आफै नहटे जनताले टिपेर मिल्काउनु पर्ने बताए। उनले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउबामा गलत गर्नेलाई कारबाही गर्ने हुत्ती नरहेको पनि बताए। अध्यक्ष ओलीले अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा दिएको तर राजीनामा नदिएको भए पनि कारबाही गर्ने आँट प्रधानमन्त्री देउबामा नरहेको बताए। उनले माओवादीले अनुपयुक्त समयमा हतियार उठाएकै कारण हजारौं युवा शक्ति विदेश जानुपर्ने बाध्यता सिर्जना भएको टिप्पणी गरे। यो सरकार नालायक, भ्रष्ट, अनैतिक, सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने सरकार हो। यो अविलम्ब हट्नुपर्छ। हट्दैन भने जनताले टिपेर मिल्काउनु पर्ने अवस्था आउन सक्छ। तर अहिले सत्ता स्वार्थका लागि काङ्ग्रेस त निरीह नि, अब बोल्नै नसक्ने, जे गरे पनि बोल्न नसक्ने, जस्तो मन्त्रीले जे गरे पनि काङ्ग्रेस त काङ्ग्रेससँग केही कदम चाल्ने दमै छैन, हुत्ती नै छैन, काङ्ग्रेससँग नीति नै छैन, विचारै छैन। के गर्ने भन्ने त काङ्ग्रेसले केही भन्नै सक्दैन। यसपल्ट पनि मन्त्रीले आफै राजीनामा दिएर हो, नत्र भने प्रधानमन्त्रीले निकाल्छन् भन्ने त प्रधानमन्त्रीसँग कुनै मन्त्रीलाई कारबाही गर्ने निकाल्ने हुती छ। अध्यक्ष ओलीले प्रचण्ड पथ भनेको देशलाई भटखालोमा लाने पथ भएको आरोप लगाए। उनले मन्त्रालयमा सचिवले बजेट बनाउन नपाउने तर व्यापारीका मान्छे ल्याएर करका दर र अन्त शुल्क तय हुनु देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको प्रमाण रहेको बताए। अध्यक्ष ओलीले शान्त वातावरणमा देश चलाउन सक्ने प्रमाणित एमाले गरिसकेको बेलामा माओवादी भन्दै हतियार उठाउनुको तुक नरहेको जिकिर गरे। उनले माओवादी सशस्त्र द्वन्द्व केही सीमित व्यक्तिहरूको चाहना पूर्तिका लागि मात्रै लडिएको दाबी गरे। अध्यक्ष ओलीले 10 वर्षे सशस्त्र जनयुद्ध गरेर हतियार उठाउनुको खास कारण के हो भन्दै प्रश्न समेत गरे।
उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका राजनीतिक कार्यकर्ता मार्नका लागि हतियार उठाएको आरोप लगाए। अध्यक्ष ओलीले माओवादी अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वको बेलामा उठाएका हतियारको खास कारण के थियो त्यसको उत्तर दिन पनि चुनौती दिए। माओवादीले के का लागि हतियार उठाएको थियो मैले त्यस बेलादेखि सोध्दै आएँ, के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाफ दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि पनि जवाफ दिए हुन्छ के का लागि हतियार उठाएको थियो, कसका विरुद्ध उठाएको थियो। अध्यक्ष ओलीले पेरुका माओवादीले 35,000 आफ्नै कार्यकर्ता मारेर आन्दोलन स्थगित गरेको उल्लेख गर्दै नेपालका माओवादीले भने एमाले, काङ्ग्रेस र कम्युनिस्ट तथा प्रहरी र सेना मारेको बताए। उनले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दाबी गरे। उनले माओवादीको सशस्त्र द्वन्द्वको लक्ष्य छोटो बाटोबाट चाँडै सरकारमा पुग्ने लक्ष्य मात्र भएको टिप्पणी गरे। नेकपा एमाले प्रतिनिधि सभामा रहेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075लाई फिर्ता लिने सरकारको प्रस्तावमा आपत्ति जनाएको छ। उनीहरूले विद्यमान विधेयकलाई नै पारित गरेर जानुपर्ने बताएका छन्। एमाले सांसदहरूले वर्तमान सरकार जनताको अधिकार सुनिश्चित गर्ने कुरामा गम्भीर नभएको समेत आरोप लगाएका छन्। एक रिपोर्ट। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा गृह मन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने प्रस्ताव पेश गरे। सो प्रस्तावको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले विधेयक फिर्ता गरेर सरकारले संसदीय प्रणालीलाई नै चुनौती दिएको बताए। उनले विधेयक हुन्छ कि हुँदैन भनेर हात उठाउँदा पारित हुने अवस्थामा रहेको उल्लेख गर्दै अर्को विधेयक शून्य अवस्थाबाट सुरु गर्दा पारित हुने सुनिश्चितता नरहेको बताए। सांसद पोखरेलले सरकार जनताको अधिकार सुनिश्चित गर्ने कुरामा गम्भीर नभएको आरोप लगाए। कुनै पनि नेपाली नागरिकलाई नागरिकताको हकबाट वञ्चित गरिने छैन भनेर धारा 10 मा लेख्यौं। त्यसै गरी भाग 2 मा लामो समयदेखि महिलाहरूले आन्दोलनबाट माग गरिरहेको आमा वा बाबु मध्ये कुनै एक नेपाली नागरिक रहेछन् भने उनीहरूको सन्तानले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौं। त्यसै गरी जन्मसिद्धका सन्तानहरू जसका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने उनीहरूले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि हामीले लेख्यौं। त्यसै गरी बाबु आमाको ठेगाना नभएको वा पितृत्वको ठेगाना नभएका बच्चाहरू नेपाल सरहदभित्र फेला पर्छन् भने पनि उनीहरूले वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गर्छन् भन्ने कुरा लेख्यौं। र त्यसै गरी गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने प्रबन्ध पनि हामीले लेख्यौं। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा त वंशीय र लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौं। एमालेका अर्का सांसद भीम रावलले वर्तमान सरकार काम चलाउ रहेको भन्दै विधेयक फिर्ता लिने प्रस्ताव संवैधानिक, कानुनी, लोकतान्त्रिक प्रक्रिया र संसदीय अभ्यासको प्रतिकूल रहेको बताए। उनले प्रस्ताव फिर्ता लिन गृह मन्त्री खानलाई आग्रह गरे। सांसद रावलले नागरिकतालाई राजनीतिक स्वार्थको हतियार नबनाउन पनि आग्रह गरे। नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्था भएको देशमा विदेशीले सहजै नागरिकता पाउने अवस्था नहोस् भन्ने पनि त्यो संविधान निर्माण गर्दा व्यापक रूपमा छलफल भएको थियो। त्यो बेला संविधान सभामा हुनुभएका कतिपय मान्य सदस्यहरूका अनुहार म आज यहाँ पनि देखिरहेको छु। त्यसकारण सम्मान्य सभामुख महोदय, यो सरकारले जसरी त्यत्रो 2 वर्षसम्म राज्य व्यवस्थामा छलफल भयो, त्यसमा कत्रो ठुलो मान्छेको लगानी भयो, देशको राज्यको लगानी भयो, त्यो 2075 सालमा तत्कालीन सरकारले त्यसलाई अगाडि बढायो। त्यसको त्यो प्रतिवेदन यहाँ पेश भइसकेपछि अहिले हठात फिर्ता लिने, त्यो पनि यो सरकार त एक प्रकारले काम चलाउ सरकार छ। अब छिट्टै हामी आम निर्वाचनमा जाँदैछौँ। यो संवैधानिक प्रक्रिया, हाम्रो कानुनी प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया र संसदीय हाम्रो जुन अभ्यास छ त्यसको प्रतिकूल छ। एमालेकै सांसद शेरबहादुर तामाङले नागरिकता विधेयक संसदबाट फिर्ता लिने प्रस्ताव गर्नुले भ्रूण हत्या भएको टिप्पणी गरे। उनले विद्यमान विधेयकलाई नै पारित गर्नुपर्ने बताए। सांसद तामाङले नयाँ नागरिकता विधेयक ल्याउँदा विधेयकको सबै प्रक्रिया पूरा गरी पारित गर्ने समय नै यो संसदसँग नरहने दाबी गरे। मन्त्रीज्यूले नागरिकता विधेयक फिर्ता लिनुभयो, त्यो नजन्मिँदै भ्रूण हत्या भयो, नागरिकता कानुनको हत्या भयो, गर्भपतन भएको छ भर्खर। त्यो नगरियोस्, जन्मिन दिउँ।
यहाँ प्रस्तुत भइसकेको छ 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यही टेबलमा आइसकेको चिज हो नि त। त्यो चिजलाई भर्खर किन फिर्ता लिनु? त्यो फिर्ता नलियोस्, फिर्ता नलिउँ, त्यसलाई पास गरेर जाउँ र त्यसमा नमिलेका कुराहरू फेरि पनि अरू विधेयकहरू पछि संशोधन गरेर गए हुन्छ। अब फेरि जिरो ड्राफ्टबाट सुरु गऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। अब यो पार्लियामेन्टले सायद नागरिकता विधेयक अब पारित गर्ने समय अब रहँदैन। सांसद तामाङले विधेयक फिर्ता नलिन सरकारलाई आग्रह गरे। विधेयक फिर्ता लिएर सरकारले संविधानको धारा 10 को उल्लङ्घन गरेको उनको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता वितरणमा भइरहेको बाधालाई पन्छाउनका लागि सरकारले नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता लिएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खाँडले प्रतिनिधि सभामा अहिले भएको नागरिकता सम्बन्धी विधेयक यथास्थितिमा बसिरहँदा नागरिकता वितरणको काममा बाधा उत्पन्न भएको बताउनुभयो। उहाँले नागरिकता वितरणमा भइरहेको बाधा पन्छाउनका लागि विधेयक फिर्ता लिएको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी नयाँ विधेयक संसदमा पेश हुने पनि जानकारी गराउनुभयो। उहाँले नागरिकताको कारणले राष्ट्रवादलाई बलियो बनाउन सकिनेमा विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री खाँडले सबै राजनीतिक दलहरूले अब संसदमा पेश हुने नागरिकता सम्बन्धी विधेयकलाई सहमतिमा पारित गर्नुपर्नेमा जोड दिनुभयो। नागरिकता ऐन संशोधन विधेयक प्रस्तुत गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिमा झन्डै 22 महिनासम्म यस विषयमा सघन छलफल भयो। म यसमा धेरै प्रतिक्रिया र कसैलाई पनि आरोपित गर्न चाहन्न। जनताका प्रतिनिधिहरूले आफ्नो अनुभव, आफ्नो दृष्टिकोणले अझै राम्रो गर्ने, परिष्कृत गर्ने उद्देश्यका साथै छलफल गर्नुभएको हो। उहाँले सरकारले पेश गर्ने नागरिकता सम्बन्धी विधेयक पूर्ववर्ती विधेयकलाई नै मूल आधार बनाएर ल्याइने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाली नागरिकसँग विवाह गर्ने विदेशीहरूलाई कृत्रिम नागरिकता दिनुपर्ने बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसद सुवालले नेपालीसँग विवाह गर्ने विदेशी महिला अथवा पुरुषलाई 20 वर्षपछि कृत्रिम नागरिकता दिनुपर्ने बताउनुभयो। उहाँले कृत्रिम नागरिकता लिनका लागि पनि नेपालको संस्कृति बारेमा लिखित परीक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले नेपालको नागरिकता सम्बन्धी समस्या समाधान गर्न खुला सीमालाई बन्द गर्नुपर्ने बताउनुभयो। सांसद सुवालले नेपालको भू राजनैतिक व्यवस्था अनुसार नेपालीले विदेशीसँग विवाह गर्न नहुने बताउनुभयो। नेपाली नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। यसको अर्थ नागरिकताको प्रमाणपत्र बसको टिकट र सिनेमाको टिकट जस्तै बाँड्ने होइन। नेपालको नागरिकता समस्या समाधान गर्न खुल्ला सीमा बन्द गर्नै पर्छ। यो सबै नेपाली जनतालाई थाहा भएको कुरा हो। उहाँले संघ र प्रदेश दुवै तहको नागरिकता बनाउनु पर्ने बताउनुभयो। उहाँले महिला र पुरुष बाहेकका लिङ्गको नागरिकता दिनका लागि चिकित्सा विज्ञानले प्रमाणित गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको पार्टी सचिवालय बैठकले पार्टीको तर्फबाट प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। आज पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले बैठकले सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद एवं पार्टी केन्द्रीय समितिका सदस्य हर्कबहादुर सिंहलाई जिम्मेवारी दिने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता खतिवड़ाले बैठकमा पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने विषयमा समेत छलफल भएको बताउनुभयो।
केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ, प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। बैठकपछि संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बैठकमा हालै सम्पन्न केन्द्रीय परिषदका बैठकले निर्णय गरे बमोजिम पार्टीलाई देशका 165वटा संघीय निर्वाचन क्षेत्र र 330वटा प्रादेशिक निर्वाचन क्षेत्रमा पार्टी संगठन विस्तार गर्ने बताउनुभयो। उहाँले जनवर्गीय संगठनहरू विस्तार गर्ने र पार्टी संगठनलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले निर्णय गरे बमोजिम हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई देशका 165वटै संघीय निर्वाचन क्षेत्र र 330वटै प्रादेशिक निर्वाचन क्षेत्रमा व्यापक रूपले पार्टी संगठन विस्तार गर्ने, जनवर्गीय संगठनहरू विस्तार गर्ने, पार्टी संगठनलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने निर्णय गरियो। सम्मानित नेता खनालले मुलुक संघ र प्रदेशको निर्वाचनमय हुन लागेको भन्दै आगामी निर्वाचनका बारेमा तयारी गर्ने कुरालाई पार्टीव्यापी रूपमा अघि बढाउने निर्णय भएको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले बजेट ल्याएको 3 साता बित्दा पनि प्रदेश सभामा छलफल नै सुरु हुन सकेको छैन। सरकारले सत्तापक्षकै प्रदेश सभा सदस्यहरू फकाउन नसक्दा प्रदेश सभा बैठक अनिश्चित बनेको छ। सत्तापक्षकै सांसदहरू बजेटको विरोधमा उत्रिएपछि बजेटमाथिको छलफलका लागि बोलाइएका 3वटा बैठक स्थगित भइसकेका छन् भने हाल अनिश्चितकालका लागि बैठक स्थगित भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटमाथि सत्तापक्ष र प्रतिपक्षको असन्तुष्टि बीच विवाद बढ्दा बैठक अनिश्चित बनेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा सत्तापक्षकै सांसदहरू रुष्ट बनेपछि बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति नजुटेपछि अनिश्चितकालका लागि बैठक स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। अवरुद्ध भएको होइन, यो स्थगित गरिएको 3चोटि स्थगित गरियो। अब अर्को सूचना प्रकाशित नहुन्जेल भनेर फेरि अब अर्को सूचना कहिले प्रकाशित, अर्को अब कहिले भनौँ न सरकारले कहिले सरकार र अरूको बिचमा सहमति हुन्छ त्यही किसिमले, अनि त्यसपछि संसद कहिले बस्छ चाँडै सहमति होला त्यही किसिमले। अनि प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश रावलले आगामी आर्थिक वर्षका लागि असार 1 गते प्रदेश सभामा 36 अर्ब बढी बजेट प्रस्तुत गरेका थिए। बजेट संसदमा प्रस्तुत भएसँगै यसमाथि छलफल अगाडि बढाएर पारित गर्नुपर्ने हुन्छ। तर बजेट प्रस्तुत भएको 2 साता बढी बितिसक्दा समेत छलफलको टुङ्गो लागेको छैन। सरकारले मनपरी ढङ्गले बजेटमा योजना समावेश गरिएको भन्दै मन्त्रीदेखि सत्तारूढ दलका सांसद तथा प्रतिपक्षी सांसद रुष्ट बनेका हुन्। बजेट प्रतिको असन्तुष्टिका कारण प्रदेशसभा बैठक अनिश्चित बनेको छ। 3-4 पटक चाहिँ संसद अवरुद्ध हुनुको कारण अब सुदूरपश्चिम सरकार जुन एउटा बजेट ल्याउने प्रक्रिया छ, यो सधैँ दिन चाहिँ ल्याउने प्रक्रिया नै हो। त्यो बजेट ल्याउँदाखेरि अनियमित हिसाबले नियम विपरीत जुन बजेट ल्याइएको छ, त्यसकारण यो चाहिँ बजेट संसद चल्न नसकेको हो। र तैपनि सुदूरपश्चिम सरकारका मान्यज्यूहरू सांसदज्यूहरूले प्रतिपक्ष नभइकन सत्तापक्षकै मान्यज्यूहरूले धेरै यसमा चाहिँ आलोचना उहाँहरूले चाहिँ विरोध गरिएका छन्।
कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहभागी सत्तारूढ नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्काले बजेट संशोधन गर्नुपर्ने माग सरकारले सम्बोधन नगरेसम्म प्रदेशसभाको बैठक सञ्चालन गर्न नसकिने अडान राखेका थिए। नीति नियम विपरीत आएको बजेट संशोधन नभई प्रदेशसभा चल्न नदिने सत्तापक्षकै सांसदहरूले अडान राखेका छन्। योजनाको प्रकृति हेर्ने बित्तिकै यो निश्चित रूपमा यो बिचौलियाबाट नै यो बजेट बनेको छ, यो बेचिएको छ। त्यसैले यस्तो अपराध गरेको चाहिने बजेटलाई समर्थन गर्नु भनेको हामी पनि अपराधी हुन्छौँ। त्यसैले हामी सबैको एउटै चाहना र उद्देश्य के हो भने व्यक्तिगत हाम्रो केही इन्ट्रेस्ट छैन कि यसलाई सुधार गरेर मात्र पास गर्नुपर्छ, अर्को विकल्प छैन भन्ने सबैको त्यही हो धारणा। प्रदेश सरकारको अन्तिम कार्यकालको बजेट बढाएर आए पनि आवश्यकताका आधारमा नआएको आम नागरिकले टिप्पणी गरेका छन्। पार्टी कार्यालय खोल्नेदेखि अस्पतालको रकम काटेर मन्दिर निर्माणसम्ममा प्रदेश सरकारको बजेट विनियोजन गरिएको छ। अर्थमन्त्रीले मनलाग्दी बजेट विनियोजन गरेको भन्दै सत्तापक्षमै असन्तुष्टि बढेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। संसदीय समितिमा यौन हिंसा विरुद्ध बनेको विधेयकमाथि छलफल। बलात्कार मुद्दामा हदम्याद राख्ने सहमति, 2 थरी हदम्यादको प्रस्ताव। त्रिभुवन विश्वविद्यालयको अवस्था सुधार गर्न चुनौतीपूर्ण रहेको शिक्षा मन्त्रीको भनाई। आफूहरूलाई सौतेनी व्यवहार गरिएको प्राध्यापकहरूको गुनासो। र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहार गरी हत्या। गोली प्रहार गर्ने 41 वर्षीय एक पुरुष पक्राउ, प्रहरीद्वारा अनुसन्धान जारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदको कानून न्याय तथा मानव अधिकार समितिले बलात्कार मुद्दामा हदम्याद 2 वर्ष बढाउने सहमति गरेको छ। शुक्रबार समितिले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा हदम्याद बढाउने सहमति जुटाएको हो। बलात्कार सम्बन्धी घटनाको मुद्दामा हदम्याद हटाउन माग भइरहेका बेला संसदीय समितिले 2 थरी हदम्यादको प्रस्ताव गरेको थियो। एक रिपोर्ट। शुक्रबार संसदको कानून न्याय तथा मानवाधिकार समितिले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा हदम्याद बढाउने सहमति जुटाएको छ। बलात्कार सम्बन्धी घटनाको मुद्दामा हदम्याद हटाउन माग भइरहेका बेला संसदीय समितिले 2 थरी हदम्यादको प्रस्ताव गरेको छ। समितिले बालबालिका तथा अपाङ्गता भएका, अशक्त र मानसिक अवस्था कमजोर भएका व्यक्तिको हकमा 3 वर्षसम्मको हदम्याद राख्ने प्रस्ताव गरेको हो। उक्त प्रस्तावसँगै समितिले जबरजस्तीकरणीको परिभाषा, हदम्याद लगायतका यौनजन्य हिंसा सम्बन्धी भएका कानूनको अध्ययन गरी सरकारवालाहरूसँग छलफल गरी जति सक्दो चाँडो समग्र कानून सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन समेत दिएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले समितिको बैठकबाट सरकारलाई यस्तो निर्देशन दिँदै सबै राजनैतिक दल र समितिमा विभिन्न सरकारवाला निकायहरूसँगको विभिन्न छलफल पश्चात सहमति भएको बताए। उनले अन्य विकृतिको रूपमा अपवादमा हुने घटना भन्दा पनि मुख्य कुरा महिलालाई उपभोगको वस्तु ठानेर महिलाको अस्तित्व लुट्ने कुरा प्रमुख भएको बताए। आज पनि महिलालाई वस्तु ठानेर उपभोगको वस्तु ठानेर चाहिँ उनीहरूको अस्तित्व लुट्ने कुरा नै मेजर हो। यो मेजर भइसक्यो। गुल्मीमा 2टा पुरुषहरूलाई के गरे, पोखरामा के गरे भनेर जुन हाम्रो मान्य जगन्नाथले पटक पटक भन्नुहुन्छ, त्यो अपवाद हो भन्छु कि नियम बनाउँदा आम प्रवृत्तिलाई बनाउने हो, अपवादलाई चाहिँ बिस्तारै अब भोलि गर्ने हो। अहिले उनी भइसक्यो, आम प्रवृत्ति नै भइसक्यो भन्ने व्याख्या गर्दाखेरि चाहिँ ठिक ठाकमा हामी। सोही बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद गोमा देवकोटाले बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सुस्त मनस्थितिहरूको हकमा हदम्याद राख्न नहुने प्रस्ताव राखिन्। उनले बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सुस्त मनस्थिति बाहेकलाई 5 वर्ष र सामूहिक बलात्कारको हकमा
हदम्याद राख्न नहुने बताइन्। सुस्त मनस्थिति, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई चाहिँ हामीले याद हदम्याद नराखौँ। उहाँले 3 वर्ष 4 वर्ष भन्नुभयो र बालबालिकालाई अरूलाई चाहिँ हामीले हदम्याद चाहिँ 5 वर्ष या 3 वर्ष त्यो गरेर गयो भने राम्रो छ। मैले त अझ सामूहिक बलात्कारलाई पनि हदम्याद नराखौँ भन्ने म पक्षमा। अब हिजो त सबै खुला गर्नुपर्छ भन्ने पक्षमा थिएँ। कसरी सहमति हामी गरेर जाने भन्ने। त्यस्तै नेकपा एमालेकी सांसद बिमला विकले भने बलात्कार जस्तो अपराधमा 2 वर्ष हदम्याद राख्ने प्रस्तावको विरोध गरिन्। उनले पीडामा परेका व्यक्तिहरूले आफू पीडित भएको कुरा बाहिर ल्याउने विषयमा समय सीमा राख्न नहुने जिकिर गरिन्। बलात्कारको अपराधलाई जघन्य अपराध भनेका छौँ, आजीवन कारावाससम्मको कुरा गरेका छौँ। ग्राउन्डबाट मृत्युदण्डको माग भइरहेछ। मृत्युदण्ड माग पुरा गर्न नसक्ने हामी विभिन्न लिमिटेसनमा छौँ, त्यत्र हामी जानै सकेनौँ। यति गम्भीर अपराधको हामीले कानुनले अपराध भनेका छौँ। अहिलेको व्यवस्था, दण्ड सजायको व्यवस्थाले योभन्दा बलात्कार गर्नेलाई भन्दा ठुलो सजाय केमा छ हाम्रो कानुनमा? सबभन्दा ठुलो यसैलाई भन्दा चाहिँ यो अहिलेको प्रस्ताव चाहिँ ठिक छैन, यसलाई ओपन गरेर जाउँ भन्ने नै मेरो पहिलो प्रस्ताव हो। तर अब कुनै पनि बलात्कारमा परेका नाबालिगले बालिग भएको 3 वर्षपछि अर्थात् 21 वर्षको उमेर हुँदासम्म उजुरी गर्न पाउने भएका छन्। बालिगको हकमा भने घटना भएको 2 वर्षभित्र उजुरी गर्नुपर्ने व्यवस्था गरिएको छ। थुनामा रहेका वा अपहरणमा रहेको अवस्थामा बलात्कारमा परेको भए थुना मुक्त वा अपहरण मुक्त भएको 2 वर्ष 3 महिनाभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। उनीहरूको हकमा 3 महिना औषधि उपचार गर्नका लागि समेत समय दिएको छ। यसैगरी अपाङ्गता, ज्येष्ठ नागरिक र सुस्त मनस्थिति भएका व्यक्तिले भने घटना भएको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयको अवस्था सुधार गर्नु चुनौतीको रूपमा रहेको बताएका छन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयको 63औं वार्षिकोत्सवको अवसरमा विश्वविद्यालयमा आयोजित आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक कार्यक्रममा मन्त्री पौडेलले देशका सबै विश्वविद्यालयलाई संरक्षण गर्न चुनौती थपिएको उल्लेख गरेका छन्। सोही अवसरमा उच्च शिक्षा दिने प्राध्यापकहरूलाई राज्यले सौतेनी आमाको जस्तो व्यवहार गरेको भन्दै प्राध्यापकहरूले सरकारसँग गुनासो गरेका छन्। उच्च शिक्षालाई प्रौढ शिक्षा सरह लिने राज्यको व्यवहार नबदलिएसम्म शिक्षामा गुणस्तर नआउने उनीहरूको भनाइ छ। नरेन्द्र महताराको रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अहिले संसदमा त्रिभुवन विश्वविद्यालयको सुधारका सम्बन्धमा थुप्रै विषय उठान भएको बताए। शुक्रबार त्रिभुवन विश्वविद्यालयको 63औं वार्षिक उत्सवका अवसरमा विश्वविद्यालयमा आयोजित आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक कार्यक्रममा मन्त्री पौडेलले देशका सबै विश्वविद्यालयलाई संरक्षण गर्न चुनौती थपिएको उल्लेख गरे। भूकम्पबाट क्षतिग्रस्त देशका पुराना विश्वविद्यालयहरूको समयमै पुनर्निर्माण हुन नसक्दा समग्र शिक्षा क्षेत्रमा नै चुनौती थपिएको मन्त्री पौडेलको भनाइ छ। विश्वविद्यालयका हाम्रा पुराना क्याम्पसहरू निर्माण हुन सकिरहेका छैनन्। भूकम्पपछि विभिन्न अन्तर्राष्ट्रिय तात्विकहरूसित हामीले सहमति गरेका थियौँ। प्राविधिक कारणले सहमति गरिएका त्यस प्रकारका संस्थाहरूको तुलनात्मक अप्ठ्यारो कतिपय प्रस्तावका कारणले अगाडि बढ्न सकेका छैनौँ। पश्चिमात्य हाम्रो संस्कृतिले हामीले वर्ल्ड ब्याङ्कसँग विशेष अनुरोध गरेका छौँ। उहाँहरूले भौतिक पूर्वाधारको क्षेत्रमा मूलतः विश्वविद्यालयको पुरानो कलेजहरू निर्माण गर्नुको निम्ति उहाँहरूको सहयोग हामीले निकै चाहेका छौँ। ठोस महत्त्व रूपमा भनेका छौँ। आजमाथि मैले एउटा पत्र भनेका छौँ। सोही कार्यक्रममा त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर बसन्त ढकालले विदेश पलायन हुने विद्यार्थीहरूको सङ्ख्या बढेको भन्दै यो सङ्ख्या रोक्नुपर्ने उल्लेख गरे। उच्च शिक्षा दिने प्राध्यापकहरूलाई राज्यले सौतेनी आमाको जस्तो व्यवहार गरेको भन्दै उनले गुनासो गरे। प्राध्यापकहरूले पाउने सेवा सुविधामा समेत राज्यले पुनर्विचार गर्नुपर्ने उनको माग छ। उच्च शिक्षालाई प्रौढ शिक्षा सरह लिने राज्यको व्यवहार नबदलिएसम्म उच्च शिक्षाको गुणस्तरमा सुधार नआउने प्राध्यापक ढकालले बताए। प्रौढ शिक्षा उच्च शिक्षालाई हेर्ने राज्यको नजर एउटै थियो। आज यहाँ
यो बजेट प्रस्तुत गरिरहँदाखेरि हामीले बजेटलाई समर्थन गरिसक्यौँ। कुरो किन त भन्दाखेरि बजेटमा बढ तलब समेत सरकारले नदिने भनेको छ र अरू कुरा यो देश समाजवाद उन्मुख भनिएको छ, तर यहाँ गरिबभन्दा गरिब विद्यार्थीको एक्सेस भएको यो विश्वविद्यालयमा यहाँको पेन्सन पनि सरकारले नबेहोर्ने हुँदाहुँदै हामीले के पनि गर्यौँ त भन्दाखेरि बढ तलब पनि नदिँदाखेरि यो सौतिनी आमाको व्यवहार फिल भएको हामीलाई महसुस गर्छ। यस्तै विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले त्रिभुवन विश्वविद्यालयले सोचे अनुसार शैक्षिक र भौतिक प्रगति गर्न नसकेको बताए। आफू विश्वविद्यालयको उपकुलपतिमा आएपछि केही कुरामा सुधार भएको भए पनि सोचे अनुसार प्रगति हुन नसकेको उनले बताए। भूकम्पको समयमा भत्किएका विश्वविद्यालयका कतिपय क्याम्पसहरूको संरचना अझै पनि जीर्ण अवस्थामा रहेकाले तिनको पुनर्निर्माणमा ध्यान दिने उपकुलपति बास्कोटाले बताए। यससँगै विश्वविद्यालयमा कार्यरत कर्मचारीहरूको क्षमता बढाउन सके विश्वविद्यालयले शैक्षिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने पनि उनको भनाइ छ। भौतिक पूर्वाधारमा हामीले सुधार गर्नुपर्छ, ल्याबहरूको स्ट्रेन्थन गर्नुपर्छ। यो भनौँ अरू थुप्रै हामीहरूका भौतिक संरचनाहरू 2072 सालको भूकम्पले भत्काएको छ, पुराना भइसकेका जीर्ण भएका छन्, यिनीहरूलाई पुनर्निर्माण गर्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। एउटा त्यो पाटो छ भने दोस्रो शिक्षकहरू कर्मचारीहरूको क्यापासिटी बिल्डिङ, उहाँहरूको व्यक्तित्व अथवा क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याउनु पर्नेछ, नयाँ नयाँ तालिम दिनुपर्नेछ, नयाँ नयाँ शिक्षक विधि दिनुपर्नेछ। देशभर 62वटा आङ्गिक क्याम्पस र 40वटा केन्द्रीय विभाग रहेको विश्वविद्यालयको शैक्षिक गुणस्तर खस्किदो अवस्थामा रहेको जानकारहरूको भनाइ छ। परीक्षा सञ्चालनमा विश्वविद्यालयको लापरवाही र नतिजा प्रकाशनमा हुने ढिलाइले विद्यार्थी मर्कामा पर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले शुक्रबार आफ्नो 63औं वार्षिक उत्सव मनाएको छ। यही अवसरमा विश्वविद्यालयले आर्थिक वर्ष 2079-80 को बजेट र नीति तथा कार्यक्रम पनि सार्वजनिक गरेको छ। मुलुकको उच्च शिक्षालाई सम्वर्धन र प्रवर्धन गर्ने गहन जिम्मेवारी पाउनु गौरवको कुरा भएको विश्वविद्यालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, त्रिभुवन विश्वविद्यालयको गुणस्तर सुधार गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। विश्वविद्यालयमा जुन राजनीतिकरण भइरहेछ, विद्यार्थी राजनीतिकरण भइरहेछ, राजनीतिकरण कम गर्नु पर्यो र यो प्राध्यापकमा पनि तपाईँको जुन राजनीतिकरण भइरहेछ त्यसमा पनि कम गर्नु पर्यो र यो व्यवस्थापनमा पनि जुन राजनीतिकरण भइरहेछ त्यसमा पनि कम गर्नु पर्यो। शैक्षिक सुधारको लागि चाहिँ चाहिने नयाँ प्रविधि र शिक्षकहरूको लागि तालिम, कर्मचारी प्रशासनको लागि चाहिँ तालिम, कुनै पनि त्यहाँ काम गर्ने टिचर स्टाफहरूमा चाहिँ त्यो विभेद जुन देखिन्छ, जस्तै अब चाहिँ थाई शिक्षकहरू चाहिँ पोलिटिकल नियुक्ति लिएर आउनुहुन्छ अनि उहाँहरूले चाहिँ आंशिक अलि दक्ष व्यक्तिहरूलाई उहाँहरूले मान्छे जस्तो गर्नुहुन्न र समान कामको समान ज्याला पनि त्रिभुवन विश्वविद्यालयले चाहिँ लामो समयदेखि दिन सकिरहेको छैन। विश्वविद्यालयमा चाहिँ 16,000 दरबन्दी अर्थ मन्त्रालयले पठाएको छ। त्यो सबै दरबन्दी चाहिँ लुकाइएर जम्मा 5-7 हजार भन्दा कार्यरत कर्मचारीहरू छैनन्। सबभन्दा पहिला चाहिँ शिक्षाको दरबन्दी चाहिँ पूर्ण गरेर मात्र गर्न सकिन्छ। धेरै आंशिक प्राध्यापकहरूले विश्वविद्यालय धानेका छन्। आंशिक प्राध्यापकहरूलाई करारमा लगेर मात्र विश्वविद्यालय चाहिँ यसको गुणस्तर अगाडि बढ्छ। सर्वप्रथम यो राजनीतिक भागबण्डालाई कम गरेर रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ लगानी गर्ने, नयाँ नयाँ रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ नयाँ टेक्नोलोजीको इनोभेसन सेन्टरतिर लगानी गर्ने, त्यो कुरा गर्दाखेरि चाहिँ अलिकति केही हाम्रो त्रिभुवनको गुणस्तरमा चाहिँ केही सुधार आउँछ कि भन्ने मेरो सोचाइ छ, मेरो भनाइ छ। नेपालमा रहेका औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 40%ले मात्रै उत्पादन क्षमताको पूर्ण उपयोग गर्ने गरेको केन्द्रीय तथ्याङ्क विभागको एक सर्वेक्षणले देखाएको छ।
तथ्याङ्क विभागले आज राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा सार्वजनिक गर्दै 4 औद्योगिक प्रतिष्ठानहरूमध्ये 39.9% उद्योग प्रतिष्ठानहरूले मात्रै पूर्ण उत्पादन क्षमता गरेको जनाएको हो। 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75.99, 29.1% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 50.74, 10.3% उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको 25.49 र बाँकीले उत्पादन क्षमताको 25% भन्दा कम उत्पादन क्षमता उपयोग गरेको विभागका निर्देशक विनोद शरण आचार्यले बताउनुभयो। उहाँले साना उत्पादनशील औद्योगिक प्रतिष्ठानहरूमा 10 जना भन्दा कम व्यक्तिहरू संलग्न भएका मध्ये करिब 34%ले मात्र ऋण लिएको पाइएको बताउनुभयो। निर्देशक आचार्यले 60% साना उद्योग तथा प्रतिष्ठानहरूले भने ऋण नलिएको र बैंकिङ प्रणाली भन्दा बाहिर रहेको बताउनुभयो। र 5% को लाइन अफ क्रेडिट हुँदाखेरि लोन लिने प्रक्रियामा छन् भन्ने कुरा देखाउँछ भने 60% चाहिँ पहुँचभन्दा बाहिर छन् भन्ने कुरा देखियो। म्यानुफ्याक्चरिङ लार्ज म्यानुफ्याक्चरिङ इस्टाब्लिसमेन्टमा हेऱ्यो भने चाहिँ यो अलिकति फरक देखियो। लार्ज म्यानुफ्याक्चरिङ इस्टाब्लिसमेन्टमा चाहिँ 45% को चाहिँ लोन देखियो, 19% को चाहिँ कमिटमेन्ट छ भन्ने कुरा देखियो, भन्दाखेरि 34% मात्रै चाहिँ एक्सेसभन्दा यो फाइनेन्सियल एक्सेसभन्दा बाहिर गएको देखियो। सर्वेक्षणले लकडाउनको समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठूलो आर्थिक शोषण भएको देखाएको छ। विभागको औद्योगिक सर्वेक्षण अनुसार 10 जना भन्दा धेरै कर्मचारी राखेका उद्योगहरूमा अस्थायी मात्र नभई स्थायी कर्मचारीलाई समेत सेवा सुविधा विहीन अवस्थामा पुर्याइएको देखाएको हो। तथ्याङ्क अनुसार अस्थायी प्रकृतिका 60% कामदारले बिना तलब सुविधा कामबाट निस्कनु परेको देखाएको छ। कोशी नदीमा जलचर प्राणीहरू पानीको बहावसँगै नेपालबाट भारततर्फ जान्छन्, तर भारतबाट नेपालतर्फ आउनका लागि कोशी ब्यारेजमा फिस ल्यान्डर बनाइएका छन्। त्यसले माछालाई भारततर्फबाट नेपाल आउन सहयोग गर्छ। कोशी ब्यारेजको 6 नम्बर र 52 नम्बर गेटमा फिस ल्यान्डर बनाइएका छन्, तर ती फिस ल्यान्डरहरू ब्यारेज बनेको 1-2 वर्षपछिदेखि नै भारतीय पक्षले बन्द गरिदिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहार गरी हत्या। गोली प्रहार गर्ने 41 वर्षीय एक पुरुष पक्राउ, प्रहरीद्वारा अनुसन्धान जारी। र भारतमा हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि नेपाली टोली प्रशिक्षणमा। प्रतिस्पर्धात्मक खेल्दै राम्रो नतिजा ल्याउने प्रशिक्षकको विश्वास। अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबार हुने दिन आज शुक्रबार नेप्से परिसूचकमा गिरावट आएको छ। शुक्रबार नेप्से परिसूचक 34.71 अङ्कले घटेर 1992.61 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.61 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.50 र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.28 अङ्कले घटेको छ। कारोबारमा आएका 217 कम्पनीको 30,63,000 किता शेयर 1,16,84,54,51,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। शुक्रबार नेप्सेका 13 वटै उपसमूहको परिसूचक घटेका छन्, जसमध्ये वित्त, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। विकास बैंक, जलविद्युत, लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2% भन्दा बढी तथा बैंकिङ, जीवन बीमा, लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बीमा र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गठबन्धन सरकारले देशको ढुकुटी लुटेको एमाले अध्यक्ष ओलीको आरोप। नागरिकता विधेयक फिर्ता लिने सरकारको प्रस्तावप्रति एमाले सांसदहरूको आपत्ति। नागरिकता वितरणको बाधा पन्छाउन विधेयक फिर्ता लिएको गृहमन्त्रीको स्पष्टीकरण। नयाँ विधेयक पेश गर्ने प्रतिबद्धता। संसदीय समितिमा यौन हिंसा विरुद्ध बनेको विधेयकमाथि छलफल। बलात्कार मुद्दामा हदम्याद राख्ने सहमति। 2 थरी हदम्यादको प्रस्ताव। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहार गरी हत्या। गोली प्रहार गर्ने 41 वर्षीय एक पुरुष पक्राउ। प्रहरीद्वारा अनुसन्धान जारी। र भारतमा हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि नेपाली टोली प्रशिक्षणमा। प्रतिस्पर्धात्मक खेल्दै राम्रो नतिजा ल्याउने प्रशिक्षकको विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।